बाख्रा हराएर म्या कुरी फेरि तनाव भइरहेको छ यार। लास्टै आदि सात आठवटा नौ दसवटा चाहिँ माउहरू छ, अरू बोकाहरू कता कता गयो गयो जहाँ आमा भने यस्तो रिस उठिरह्यो, कस्तो हिँडिहालेको उता क्या टिम्बुरको बोट रहेछ। टिम्बुर मैले देखेको थिइनँ होइन, यस्तोमा फल्दो रहेछ क्या। अब उता मधेसमा भनेको त बट्टामा मात्रै आउँछ, यताबाट बट्टामा पठाउँछ होइन, कि त अब किन्नुपर्छ दोकान हुँदै। फेरि यिनीहरू कहाँ तल छिरो हो, उभो आइज, उभो उभो आइज, उभो आइज, उभो आइज, राति उभो आइज, उभो आइज, राति उभो आइज, निक्लिँदैछ यिनीहरू, उभो आइज, उभो उभो आइज, उभो उभो आइज, उभो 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 आइज, उभो आइज, उभो। ए ए बोकाहरू लास्टै फाइट पर्दैछ, हान्दै हान्दै हान्दै, सेतोले चाहिँ हार मार्नु जस्तो छ। अरे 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 खतरा फाइट खेल्दैछ त हौ यिनीहरू त, कस्तो हुँदो रहेछ। एकचोटि ट्राई है, ट्राई ट्राई, सबै एकैचोटि हानिदिनु पऱ्यो ल। आज चाहिँ म गोठालो हिँडेको है गाइड्स होइन, आज चाहिँ गोठालो हिँडेको म 19 बाख्रा लिएर हाम्रो घरको सानसानो 3 पाठा छ, 3 पाठा चाहिँ त्यतिकै राखिदिएको। आज पानी पर्नु लाग्यो नि त, किनभने त सानसानो छ, तिनीहरूलाई चिसो लाग्यो भने छेराउटै लाग्छ, यताउति हुन्छ, त्यही भएर चाहिँ नलगेको है। अनि यिनीहरू 19 लगिरहेको छु, अनि आज चाहिँ जोत्नु हुँदैन रहेछ हलो, आज के भन्छ औँसी कि के रहेछ होइन, अनि त्यही भएर चाहिँ आज हलो जोत्नु हुँदैन रहेछ, अनि त्यही भएर चाहिँ आज फ्री छौँ हामी। अनि आज म बाख्रा कोठा लगेको, अनि भाइ चाहिँ आली लाउनु जाँदैछ, अनि म चाहिँ अब तलतिर जाँदैछु बाख्रा कोठालो। अनि मसँग चाहिँ 2 कुकुर पनि पछाडि छ, पुकेर पुकेर काली भने ऊ त काली चाहिँ लास्टै छुनु पनि मान्दैन होइन, पुरा मान्छे देख्ने बित्तिकै डराइहाल्छ क्या, भागिहाल्छ, परापरै हुन्छ लास्टै नै। अनि म चाहिँ खानासाना खाएँ, अनि खानासाना खाएर होइन अब बाख्रा कोठालो जानुपर्छ नि त, 10:30 भन्नु है 11:30 हिँड्नुपर्छ, किनभने अब तर्दैन अलिकति हुँदैन, बाख्रा मजाले अगाउँदैन, अनि त्यही भएर चाहिँ बेलैमा लग्यो भने चाहिँ अलिकति मजाले अगाउँछ, त्यही भएर। अनि अरू बिहान चाहिँ भोलि फेरि यस्तो हुन्छ क्या, अगाएन भने चाहिँ अब आज लग्यो अब भरि ल्याइन्छ, भोलि बिहान चाहिँ ऊपर बिहानै छिटै कराउँछ क्या, कराएको कराएको गर्छ, अनि त्यही भएर चाहिँ बरु बेलैमा लगेर अलिकति अगाएर ल्याउनु पऱ्यो भनेर छिटै लगेको लानु चाहिँ। अनि यिनीहरू चाहिँ पुरा थाहा छ क्या यिनीहरूलाई बाटो कता कता जाने भनेर, यिनीहरू अफै हिँड्छ, यिनीहरूलाई अलिकति हेर्नु मात्रै पर्छ, चोर्छ क्या, नभए यिनीहरूले अरूको बारीहरूमा हुन्छ नि त त्यो खानेकुराहरू, मकै सकाइ के खाइदिइहाल्छ गएर, त्यही भएर चाहिँ अनि अर्काको खाइदियो भने त अनि बालीहरू तिर्नुपर्छ, गाली खाइन्छ होइन, हरेक कुरा हुन्छ, त्यही भएर चाहिँ टोटो पछाडि पछाडि हिँड्नुपर्छ, अनि अलिकति अगाडि अगाडि हिँडेकोहरू चाहिँ होइन गइहाल्छ, अनि तिनीहरूलाई चाहिँ हेर्नुपर्छ। यिनीहरू फेरि बाख्राहरू यति छिटो हिँड्छ नि, टुकुर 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 गर्छ कि, पुटुक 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 गर्दै कति छिटो हिँड्छ हिँड्छ हौ, आम्मा लास्टै छिटो हिँड्छ क्या। फाइट पर्दैछ यिनीहरू 2 बाख्राहरू, ए ए बोकाहरू लास्टै फाइट पर्दैछ, हान्दै हान्दै हान्दै, सेतोले चाहिँ हार मार्नु जस्तो छ। अरे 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 खतरा फाइट खेल्दैछ त हौ यिनीहरू त, ल ल ल, यतापट्टिको चाहिँ अलिक जेठो जस्तो लाग्दैछ मलाई, अनि यसले चाहिँ जित्छ जस्तो लागिरहेछ क्या, यो त कान्छो हो, आम्मा ल ल, दुईजना बलियो बलियो रहेछ दुइटै, खतरा पर्दैछ यहाँनिर बाटोमा यिनीहरू हिँड्दा हिँड्दै होइन, पुरा जोस आएछ यिनीहरूलाई, पुरा झगडा खेल्नु जुत्नुको लागि, यस्तो खतरा, ल ल फुपाजु चाहिँ यहाँनिर गोरु चराउँदै हुनुहुन्छ चरनमा, अनि म पनि यतैबाट निकाल्ने हो नि त, तलतिर लाने हो, धेरै टाढा यचोटि चाहिँ अब धेरै टाढा नलानु पऱ्यो क्या, त्यहीँ अलिकति रहोस् किनभने अहिले चाहिँ पानी पर्नु लागिरहेछ, धेरै टाढासम्म नलानु पऱ्यो। अरे यिनीहरू झरिसक्यो यहाँ खेल्दा खेल्दै, फाइट खेल्दा खेल्दै झरिसक्यो यिनीहरू, लास्टै यिनीहरू झगडिया रहेछ, हिँड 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 छ्या हिँड हिँड
अझै पनि छुट्दैन त यिनीहरू, के साह्रो हो बोकोहरू। हेर्नु न ला हौ, उता पो गयो त एकचोटि त। बाजु चराउनु, उहाँ जाँदै उहाँ पुगेछ नि यसो ल। यिनीहरूलाई फेरि गाह्रो पर्छ, बाख्राहरू कहाँ कहाँ कुद्छ कुद्छ, एकैछिनमा कहाँ पुगिदिन्छ क्या यिनीहरू, टुकुर टुकुर हुन्छ कहाँ पुगिदिन्छ। फेरि यिनीहरू फाइट पर्दैछ यहाँनिर पनि आएर कुकुरले खेदा है। छेक पुगे छेक छेक है, म उतातिर गर्दै थिएँ भिडियो होइन, यतातिर त अघि आइसकेछ। यहाँबाट चाहिँ यस्तो सिन देखिन्छ है, दामी भ्यू। उभाइज उभाइज, कहाँ हिँडेको यिनीहरू, सबै छ। उभाइज उभ उभाइज उभाइज, उता कहाँ यिनीहरू चढ्यो। उभाइज उभाइज उभ उभाइज, राति उभाइज। सालाहरू दुःख दिन्छस् हा, डङ डङ गनाउँदैछ बोकामा म्याकुरे। ऊ त चाहिँ बोका छ है एउटा, अब यताबाट लानुपर्छ उता, त्यही भएर चाहिँ यिनीहरूलाई यता यतातिर नभए यता जानु खोज्दै थियो क्या, अनि यतातिर चाहिँ फर्काएको। यहाँनिर पुक्केले चाहिँ हफ टोइलेट गर्दो रहेछ सालेहरू, लास्टै छ क्या यो फटाहरू, एकदम एकदम फटा छ। अहिले चाहिँ पानी पर्न लागिरहेछ नि त, मौसम त्यस्तै त्यस्तै छ, त्यही भएर अँधेरो अँधेरो अलिक कालो कालो अँधेरो अँधेरो आउँछ होला। फेरि आमा छोरा चाहिँ जिस्किँदैछ है यहाँनिर, लास्टै जिस्किन्छ यिनीहरू दुइटा चाहिँ, अति नै अब यिनीहरूलाई यताबाट खेदाउँदै झार्नु पऱ्यो। छ छ छ छ, फेरि छोड्यो भने हरायो भने त होइन, डरो दुःख पाइन्छ क्या हरायो भने चाहिँ हो। बो बाख्राहरू लाँदा लाँदै चलाउँदै चलाउँदै हरायो भने चाहिँ लास्टै दुःख पाइन्छ। जम्मा जम्मा यस्तो ठुलो बोकाहरू चाहिँ दुई तिनवटा थियो, एउटा चाहिँ बेच्यौँ सबैभन्दा ठुलो चाहिँ, अब दुईवटा बाँकी छ, उतो र यो होला अलिकति ठुलो भनेको, नभए अरू त छैन, अरू सानसानो छ, अनि सबै माउहरू छ, अनि सानो सानो बोकाहरू छ। यो पनि बोकै हो एउटा, हेर उधार उधर उधार, यहाँ चाहिँ फेरि रुखमाथि चढी चढी पनि हानिदिन्छ क्या पुरा बाख्रा नि, भिर पाखा सबै चढिदिन्छ यिनीहरू त, भिर पाखा पुरा चढिदिन्छ क्या, जता त्यतै चढिदिन्छ। पाहाडको बाख्रा चाहिँ लास्टै खतरा हुन्छ, मृग जत्तिकै हुन्छ, अलिक मृग जति स्पिड चाहिँ कुद्नु सक्दैन होला होइन, मृग जत्तिकै भिर पाखा त चढिदिन्छ नि यिनीहरू। यहाँनिर चाहिँ खतरा अगबरे फल्दैछ है यहाँनिर, यहाँनिर चाहिँ टक्क कति 25-30 ड्याङ होला, टन्नै फल्छ जस्तो छ यहाँनिर, एकदम दामी छ है। फेरि दामी दामी, यता चाहिँ अकबरे खेती धेरै गर्दो रहेछ क्या, किनभने फल्दो रहेछ मजाले, अनि अकबरे खेती नै मात्रै टन्नै गर्दो रहेछ। अनि म चाहिँ आधी बाटो आइसकेँ है, अनि अब अलिकति तल हो लानुपर्ने चाहिँ, त्यहाँबाट चाहिँ फेरि बिस्तारै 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 गर्दै गर्ने निकाल्ने। अहिले चाहिँ बाख्राहरूले यस्तो दुःख दिन्छ नि, लट्ठी लट्ठी बिना त होइन, लट्ठी बिना त कामै छैन, लट्ठी बोकेर चाहिँ मैले, अनि छाता पनि, पानी पऱ्यो भने चाहिन्छ नि त, पानी पऱ्यो भने चाहिन्छ छाता, अनि त्यही भएर चाहिँ छाता पनि बोकिरहेको छु। अनि लट्ठी चाहिँ, लट्ठी बिना चाहिँ बाख्राले पत्याउँदै पत्याउँदैन, अनि मान्छे पनि चिन्छ होला क्या यिनीहरूले, मान्छे चिनेर पनि पत्याउँदैन क्या, भाइले भनेको चाहिँ मान्छ, मैले भनेको मान्दै मान्दैन, टेर्दै टेर्दैन, लास्टै गाह्रो छ। रेम्बो रेम्बो, अनि यहाँ भाउजूहरूकोमा चाहिँ रेम्बो भन्ने कुकुर छ क्या, अनि बाँदर रुङ्नुको लागि भनेर यसलाई राखेको, ओइ घोडा बान्ने साङ्लीले बाँधेको छ तलाई त, खतरा छ यो चाहिँ, सानो पुटुक्क परेको छ, राम्री राम्रो छ केटो, ए नजिस्किन, यो चाहिँ मसँग जिस्किहाल्छ है, यसलाई चाहिँ यत्रो साङ्लीले बाँधिरहनु भएको छ भाउजूहरूले, ठुलो साङ्लीले।
यिनीहरूले चाहिँ पुरा वास गर्दैछ यहाँनिर, कनाउँदैछ यिनीहरूको पुरा, त्यो हुन्छ नि त जिउमा के त्यही वास गर्दैछ यिनीहरूले। कुकुरहरू पनि आज चाहिँ दुइटै आएको छ मसँग, कान्छासँग आज जाँदैन जस्तो छ, दुइटै आइहालेको छ मैसँग, अब कान्छासँग त जाँदैन जस्तो छ। अर्को कुकुर अब दुइटै, एउटा नभए यतापट्टि आउँथ्यो, दुइटामा एउटा यता आउँथ्यो एउटा उता जान्थ्यो क्या, आज चाहिँ दुइटा मैसँग आएको छ। हेलो, उहाँबाट भाइले चाहिँ मलाई हेर्दैछ उता लुको, के छ यहाँ आऊ न, यहाँनिर खेल्दै थियो क्या कान्छो, बाँस ट्याक ट्याक टुकटुक पार्दै थियो, अहिले फेरि उता कहाँ गइरहेछ, कहाँ गयो हा, लुक्दैछ है। क्या टिम्बुरको बोट रहेछ, टिम्बुर मैले देखेको थिइनँ होइन, यस्तोमा फल्दो रहेछ क्या। अब उता मधेसमा भनेको त बट्टामा मात्रै आउँछ, यताबाट बट्टामा पठाउँछ होइन, कि त अब किन्नुपर्छ दोकान हुँदै, यहाँ भनेको चाहिँ बोटैमा हुन्छ यसरी है, यसरी फलिरहेछ यहाँ चाहिँ दामी। यो चाहिँ अझै भएको छैन, मजाले छिप्पेकै छैन, अब छिपिनु छिपिनु लागिरहेछ, यस्तो हुन्छ है टिम्बुरको बोट चाहिँ। धेरै ठुलो झ्याङ त हुँदैन रहेछ, सानो झ्याङ जस्तो हुँदैछ, तर टन्नै फल्ने रहेछ क्या, टन्नै टन्नै। त्यो यो चाहिँ खाने टिम्बुर हो नि, फेरि यो मर्ने टिम्बुर पनि हुन्छ अरे नि त कुन, यो चाहिँ खाने टिम्बुर अरे सोधेको, यस्तो दामी स्मेल गनाउँछ नि फेरि यसको चाहिँ। आमा बाख्राहरू चाहिँ कहाँ पुगिसकेको नि तलतिर, बाख्राहरू चाहिँ नि यति यति खान्छ, चुरुक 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 सबै कुरा खाँदै हिँड्छ क्या, अनि अगाउँदैन, धेरै चरन चाहिन्छ यिनीहरूलाई, एउटै कुरा धेर खाँदैन, दुई तिन पात खाइदिएर हिँडिदिन्छ। फेरि यिनीहरू कहाँ तल छिरो हो, उभो आइज, उभो उभो आइज, उभो आइज, उभो आइज राति, उभो आइज, उभो आइज राति, उभो आइज, निक्लिँदैछ यिनीहरू, उभो आइज, उभो, उभो आइज, उभो, उभो आइज, उभो, उभो, उभो आइज, उभो आइज, उभो। बल्ल भनेको मान्नु पऱ्यो, यो लट्ठी छ नि त मसँग, त्यही भएर भनेको मान्दैछ, नभए त कहाँ मान्नु यिनीहरू। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस गनिराख्नुपर्छ क्या टाइम टाइममा, नभए कहाँ हराउँछ, कहाँ झ्यासमा छिरिहाल्छ, देखिँदैन पनि, पत्तै पाइँदैन, अनि कहाँ पुगिन्छ आफू यिनीहरूको हुल्लेर, अनि त्यो चाहिँ एक्लै रहन्छ, अनि कहाँ हराउँछ हराउँछ, अनि आफैलाई टेन्सन हुन्छ, बरु गन्दै गन्दै बिस्तारो लगो। यहाँ चाहिँ फेरि तितेपाती नै तितेपाती हुँदो रहेछ क्या, जताततै जताततै तितेपाती, रोप्नै नपर्ने रहेछ, बाटो हुँदै खेत हुँदै जताततै तितेपाती नै तितेपाती। अब भरे तितेपाती नै मजाले खाँदो रहेछ क्या बाख्राले, फेरि यताको तितेपाती फेरि बेग्लै हुँदो रहेछ क्या, यतातिरको तितेपाती उतातिर भन्दा यतातिरको कडा क्या, अर्कै खालको हुन्छ नि, राप ओभर खतरा आउने खालको तितेपाती हुँदो रहेछ, डेन्जर। म चाहिँ डेस्टिनेसन आइपुगिसकेँ होइन, मेरो डेस्टिनेसन चाहिँ यहाँबाट चाहिँ अब चढाउँदै चढाउँदै माथि निकाल्नु पर्ने हो, अनि यतापट्टि जाँदैछ यो खासरी। अस्ति त हामी उता तल लान्थ्यौँ नि त छ्याङ्री भन्नेतिर, अनि अहिले चाहिँ हामी यतातिर चढाउँदै चढाउँदै लाँदैछु, म यिनीहरूलाई फर्काउँदैछु अब यताबाट, उताबाट कुकुर आउँदैछ पुरा यिनीहरू डराएर, यता आउँछ यता आउँदैछ, पुरा गयो गयो है तिनीहरू, भुक्दै भुक्दै, कुकुरको पनि आफ्नो एरिया हुन्छ नि त, अनि यिनीहरू डन भइहाल्छ एकैछिनमा। अब बाख्राहरू चर्दैछ यतैतिर चराउँदै निकाल्नु पर्ला जस्तो छ अब। म चाहिँ अब गोठालो आज होइन, गोठालो चाहिँ अब यस्तै हो, अर्काको बाली नाली खा, अब बालीहरू खानु दिनु हुँदैन होइन, अनि अब हेर्ने हो समेट्ने हो होइन बाख्राहरू, अनि हिँड्ने हो त्यति नै हो, अनि साग बाख्रा सँगसँगै कुद्नु नै पर्छ है घरिघरि चाहिँ, लास्टै रमाइलो हुन्छ। अनि अस्ति नै चाहिँ यहाँनिर काफल पाकेको थियो यहाँ तल, उयो यहाँ छ काफलको बोट, अहिले चाहिँ सकिसकिरहेछ काफल, अब अहिले भनेको चाहिँ आरूहरू फल्ने सिजन छ यता, तर ढिलो हुँदो रहेछ क्या सबै कुरा पाहाडतिर, नि मधेसतिर अम्बकहरू सबै फलिसक्यो होइन, खाइ पनि सकियो होला, अब यतातिर अम्बक चिचिला चिचिला लाग्दैछ, अनि आरू पनि कुनै कुनै ठाउँ बेसीतिर मात्रै, यता बेसीतिर मात्रै पाकिरहेछ, उता माथि हाम्रो घरतिर लेकै पर्छ नि त, लेकतिर त छैन हो, लेक पनि होइन, लेक चाहिँ माथि नै हो होइन, त्यति साह्रो लेक पनि पर्दैन, त्यति साह्रो बेसी पनि पर्दैन, ठिक्क ठाउँमा पर्छ क्या हाम्रो घर चाहिँ, अनि त्यहाँनिर चाहिँ केही पाएको पनि छैन त्यति साह्रो। अब काँक्रा चाहिँ हुँदैछ हाम्रोमा होइन, अलिअलि कत्रो हुँदैछ भने, भर्खर यत्रो यत्रो बुढी आउँठा यत्रो भइरहेछ,
बुढी आउँछ मात्र भएर अब अलिक पछाडि खानुहुन्छ होला, छिटै बढ्दो रहेछ क्या काँक्रा चाहिँ, ओभर छिटो। अनि नस्पति पनि ठुल्ठुलो भइसक्यो क्या हाम्रो घरमा, नस्पतिहरू चाहिँ टन्ने रहेछ, नस्पति चाहिँ यतातिर टन्नै पाउँदो रहेछ क्या, अब अलिक पछितिर हुन्छ होला। तर म चाहिँ अहिलेदेखि नै काँचैदेखि नै अस्ति सानैदेखि नै दार्न थालेको, अहिलेदेखि अहिले पनि दारेको दारे, भोक लाग्दाखेरि होइन केही हुँदैन घरिघरि त त्यही खाइदिन्छु नस्पति नै, झ्याम्की झ्याम रसिलो हुनु त हुन्छ, त्यति धेरै रस त हुँदैन गुलियो खालको, त्यो अमिलो पिरो अमिलो अनि गुलियो अलिअलि हुन्छ, त्यति साह्रो त हुँदैन अब त्यो चिचिलामो कस्तो हुन्छ र होइन मिठै हुँदैन त्यस्तै त हो नि। अनि आज चाहिँ अब गोठालो भाइ चाहिँ गइरहेछ अलिक लाउनुको लागि, बाख्रा हराएर म्याकुरी फेरि तनाव भइरहेछ यार, लास्टै आदि सात आठवटा नौ दसवटा चाहिँ मामाहरू छ, अरू बोकाहरू कता कता गयो गयो जहाँ यस्तो रिस उठिरहेछ, कस्तो हिँडिहालेको म उतापट्टि बसिरहेको थिएँ एकछिन, चल्दिहालेछ कहाँ चल्दियो चल्दियो, अब भयो त तनाव तनाव के साह्रो तनाव हो भने यो यो गाह्रो छ, यताबाट झर्नु भयो र कहाँ आयो कि एक्लोट चाहिँ होइन हराएको जति चाहिँ म्या कुरो उता माथि चढेको रहेछ है, तिनीहरूलाई ल्याइ अरे घरमा थुपारिदियो अरे आइदिएको म्यासलाई यस्तो रिस उठिरहेको कि, फेरि एकछिन यतापट्टि छोडिदिएर अर्को खोज्नु गएको, अर्को कहाँ हरायो अब अर्कोलाई खोज्नु अब कहाँ आएको जानुपर्ने भनेर फेरि दुईतिर बाँडिन्छ अनि कसरी सक्नु हो एकजनाले यहाँ एकछिन मात्रै आँखा झिमिक गरेको आम्मा, उतापट्टि एघारवटा पुगेछ यतापट्टि आठवटा छरिएर पुरा हिँडिरह्यो क्या, त्यहाँदेखि एक ठाउँ पनि बस्दैन क्या यो बाख्रा भन्ने चिज नि जहाँ मलाउने यस्तो रिस उठ्छ नि, कति छिटो छिटो हिँड्छ पनि दुई मिनटमा कहाँ पुगिदिन्छ यार, चराउनु लगेको अरे म्याकुरो रिस उठ्दो फेरि आदि आठवटा कतिवटा छोडिएको छ माउहरू, तिनीहरूलाई लिएर आउनुपर्नेछ साला, यस्तो हुन्छ नि घरिघरि त म्याकुरी सँगै हिँड्नु नि म्यासले कस्तो छरिएर हिँड्छ क्या, त्यही रिस उठ्छ मलाई, अब फेरि लिनु जाँदैछु म चाहिँ तिनीहरूलाई लिएर आउनु पर्यो अब। भाइले चाहिँ यो के दिएको अरे भाइ भन त, अर्चल हो, म चाहिँ बाख्रा खोज्दै थिएँ होइन, अनि बाख्रा चाहिँ भेटिनँ मैले, अनि भाइहरू यहाँ बसिरहेको रहेछ, भाइहरूसँग जिस्किँदै यहाँ बसेको, अनि यो खाँदै बसेको यो अर्चल अरे होइन, पाहाडको फल पाक्दाखेरि चाहिँ मिठो हुन्छ अरे, एकदम दामी गुलियो हुन्छ अरे अर्चल चाहिँ होइन, फेरि यस्तो रसिलो अमिलो छ टार्रो टार्रो अमिलो अमिलो गुलियो चलिक रहेन रहे, एउटा नानीलाई मैले जिस्काइदिइरहेको थिएँ क्या, बोराले बोरा बोरामा लान्छु म भनिरहेको थिएँ क्या, अनि त्यही भएर भागिरहेको छ बर सबैजना मसँग डराएर क्या, बाख्रा चाहिँ कहाँ पुगो पुगो अब बाली खाइदियो भने चाहिँ गाँड गाली खाइन्छ है, मजाले गाली खाइन्छ, त्यही बाख्राले होइन बाली खायो भने चाहिँ बाख्राले बाली खाला भन्ने चाहिँ टेन्सन हो होइन, नत्र त बाख्रा आफै घर आउँछ होइन, त्यो अर्काको बालीहरू खाइदियो भने चाहिँ टेन्सन हुन्छ क्या। कस्तो हुँदो रहेछ एकचोटि ट्राई है, ट्राई ट्राई सबै एकैचोटि हानिदिनु पऱ्यो ल, लास्टै नै बाख्रा चाहिँ आइसक्यो, कति सात आठवटा जति थियो, उता बच्चाको माउहरू तिनवटा अनि यता चारवटा पाँचवटा माउहरू थियो, आइसक्यो होइन, म्याकुरीहरूलाई पानीले दर कुटाइसक्यो नि, भिज्दै भिज्दै आइरहेछ यिनीहरू, यही हो एउटा यो एउटा यो दुईवटा यो तिनवटा होला बोके एउटा यो चारवटा साला, यस्तो रिस उठिरहेको थियो नि है आम्मा, म त माथि गएर सुतिरहेको थिएँ पानी परेर होइन, जप जप निन्द्रा लाग्यो घर आयो गलेर है फ्यात्त भइयो, अनि मजाले निन्द्रा लाग्यो क्या ढल्के, अनि भरे तल
पानी झरङरङ परेको थाहा छ होइन, अनि बाख्रा करायो अनि आयो कि आएन भनेर तल फर्केर हेरेको त आइरहेको रहेछ क्या। अनि पानी परेको थियो, अनि पानी परेर छाता छाता ओढियो अरे, अनि केटाहरूलाई थुनिदिएर केटाहरू पाठी पाठाहरूलाई थुनेर बाख्राहरूलाई थुनेर अनि फेरि गएर एकछिन ढल्क्यो क्या, अनि पानी रोक्यो। आज चाहिँ लास्टै कुदी कुदाइ भयो गाइस मेरो। अनि सबैजनालाई आजको ब्लग चाहिँ यतिमै इन गर्छु भन्छु है। अब भोलि चाहिँ फेरि बौसे जानुपर्नेछ कि कसो के हो। अनि सबैजनालाई बाई बाई है त, आजको ब्लग यतिमै, आजको ब्लग यतिमै इन गर्छु। सबैजनालाई बाई बाई है त, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला है। अझै राम्रो राम्रो भिडियोहरू आउँछ।